सबै मित्रजनहरूमा हार्दिक अभिनन्दन छ। आज म यसभन्दा अगाडि व्यक्त भएका जति पनि विचारहरू छन् त्यसैको क्रमबद्ध क्रमिक भिडियो अन्तर्गत म यो आज अर्को विचार राख्न गइरहेको छु जुन अत्यन्त महत्त्वपूर्ण छ। यसअघि मैले यहाँहरूलाई हाम्रो शरीरको हाम्रो मानव जीवनको जुन संरचना छ अथवा मानव शरीरको जुन संरचना छ त्यस सन्दर्भमा स्थूल शरीर र सूक्ष्म शरीरको सन्दर्भमा विवेचना गरिसकेको छु। स्थूल शरीरको समग्र भागहरू र सूक्ष्म शरीरको ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तस्करण र प्राणहरूको सन्दर्भमा मैले विस्तृत व्याख्या यहाँहरू समक्ष गरिसकेको छु। अब आज म यहाँहरू समक्ष सबैभन्दा पहिला मैले मानव शरीरको संरचना अथवा मानव शरीर देखिएको स्थूल शरीर सहित 5 वटा शरीर रहेको हुन्छ हामी मानवभित्र भनेर अगाडि मैले भनिसकेको थिएँ। 5 वटा शरीरमा पहिलो स्थूल शरीर, दोस्रोमा सूक्ष्म शरीर, तेस्रोमा कारण शरीर, चौथोमा जीवात्मा र अनि त्यसपछि अन्तिममा परमात्मा अथवा ईश्वर शरीर हामी भित्र रहेको हुन्छ भनेर मैले व्याख्या गरिसकेको छु। त्यो 5 शरीर मध्येमा मैले विस्तृत रूपमा विवेचना गर्ने सन्दर्भमा पहिलो स्थूल शरीरको मैले यसअघि नै राखिसकेको छु। दोस्रोमा सूक्ष्म शरीरको मैले विशेष रूपमा मैले विवेचना गरिसकेको छु। अब आउँछ तेस्रो कारण शरीरको सन्दर्भमा यहाँहरूलाई म अत्यन्त महत्त्वपूर्ण विषय र सन्दर्भ कोट्याउन गइरहेको छु। यसलाई ध्यानपूर्वक सुन्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। साथीहरू, यो कारण शरीर भनेको के हो त? कारण शरीर भनेको के हो भने स्थूल र सूक्ष्म शरीर समस्त शक्तिहरूको पनि कारणको रूपमा रहेको, स्थूल र सूक्ष्म शरीरका समस्त शक्तिहरूको पनि कारणको रूपमा रहेको जुन आदि भौतिक समष्टि शक्तिपुञ्ज छ त्यसैलाई नै कारण शरीर भनेर भनिएको छ। अझ यसलाई राम्ररी बुझ्ने गरी भन्नु पर्दाखेरि स्थूल र सूक्ष्म शरीरका समस्त शक्तिहरू, स्थूल र सूक्ष्म शरीरका समस्त तत्त्वहरू अथवा शक्तिहरू, त्यसमा उब्जेका ऊर्जाहरूको पनि कारणको रूपमा रहेको जुन आदि भौतिक समष्टि चेतन पुञ्ज छ अथवा शक्ति पुञ्ज छ त्यसैलाई नै कारण शरीर भनेर भनिन्छ। कारण शरीर विशेष गरी 8 तत्त्वले निर्माण भएको छ, जसमा शब्द, स्पर्श, रूप, रस, गन्ध, काम, कर्म र अविद्या गरी जम्मा 8 तत्त्वले अथवा 8 शक्तिपुञ्ज भनौँ न, 8 वटा शक्तिपुञ्जले यो कारण शरीर सञ्चालित भएको हुन्छ। यो सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म छ यो कारण शरीर। र यो 8 तत्त्वले कारण शरीरको जुन 8 तत्त्वको संरचना कसरी यसले निर्माण गर्दछ र यसले कसरी कुन शक्तिको रूपमा के कार्य गर्दछ र कस्तो कार्यप्रणाली हुन्छ भन्ने सन्दर्भमा म यहाँहरूलाई भन्न गइरहेको छु। अब यो शब्द, स्पर्श, रूप, रस र गन्ध यो 5 वटालाई चाहिँ के भनिन्छ भन्दाखेरि विषय भनेर भनिएको छ। विषय यो चाहिँ अर्को 3टा काम, कर्म र अविद्या चाहिँ के हो त भन्दाखेरि यो चाहिँ भोग इच्छा हो, भोग इच्छा, भोगमा जाने एउटा विषय हो, अर्को भोग हो। यसरी यो कारण शरीरले हाम्रो शरीरमा विषय र भोग इच्छालाई पूर्ण गर्दछ अथवा त्यसलाई भोगिरहेको हुन्छ। अब कसरी त भन्दाखेरि अब यहाँहरूलाई म प्रष्ट रूपमा भन्नु पर्दाखेरि कानको कारण श्रवण शक्ति हो। कानको कारण के हो? श्रवण शक्ति हो र श्रवण शक्तिको कारण शब्द हो, हैन? अब त्यस्तै दोस्रोमा छालाको कारण के हो त भन्दाखेरि स्पर्श शक्ति हो। छालाको कारण के हो? स्पर्श शक्ति। त्यस्तै तेस्रोमा आँखाको कारण के हो भन्दाखेरि दृश्य देख्नु र रूपको विषय भोग्नु के हो त भन्दाखेरि आँखाको कारण हो। आँखाको कारण दृश्य देख्नु, दृश्यको कारण के हो त भन्दाखेरि रूपलाई भोग गर्नु अथवा रूपको विषयको भोग गर्नु। त्यस्तै जिब्रोको कारण के हो त भन्दा रसस्वादन हो। जिब्रोको कारण रसस्वादन हो, रसस्वादनको कारण रस हो।
त्यस्तै नाकको कारण घ्राण हो भनेदेखि घ्राणको कारण के हो भने गन्ध हो। यसले विषयलाई यसरी उपभोग गरिरहेको हुन्छ सूक्ष्म रूपमा हामीभित्र, होइन? त्यस्तै अब भोग इच्छामा काल शक्तिको कारणले इच्छा शक्ति पैदा हुन्छ। कालको कारणले, जुन हामी काल भन्छौँ नि, यसलाई समय पनि भन्न सक्छौँ अथवा काल पनि भन्न सक्छौँ। कालको कारणले इच्छा शक्ति पैदा हुन्छ। इच्छा शक्तिको कारणले नै काम सुरु हुन्छ अथवा कर्म सुरु हुन्छ, काम वासना सुरु हुन्छ, कामाग शक्ति सुरु हुन्छ। त्यस्तै महाभूतको कारणले शरीर शक्ति उत्पत्ति भएको हो। महाभूतको कारणले के भएको भन्दा शरीर शक्ति उत्पत्ति भएको भने शरीर शक्तिको कारणले नै मानिसले कर्म गर्दछ संसारमा। त्यस्तै विषयको कारणले मायाको उत्पत्ति हुन्छ। जुन विषय छ त्यसको कारणले माया सुरु हुन्छ। विषय के हो त मैले माथि भनिसकेँ, शब्द स्पर्श रूप रस गन्ध नै विषय हो। विषयको कारणले माया सिर्जना हुन्छ। मायाको कारणले नै अविद्या र भ्रम पैदा हुन्छ, अज्ञानता पैदा हुन्छ। यसरी कारण शरीर हाम्रो शरीरमा काम गरिरहेको हुन्छ, होइन? अब शब्दको विषय, होइन? शब्द मिठो तितो, शब्दले मिठो तितोको विषय भोग गर्दछ, राम्रो नराम्रो, सुख दुःख, जुन शब्दले नै मानिसले त्यो भोग गरिरहेको हुन्छ। कसैले राम्रो बोल्यो भनेदेखि, मिठो बोल्यो भनेदेखि, अथवा उत्साहित गरायो भने, मोटिभेट गरायो भने, अथवा प्रेरणात्मक शब्दहरू प्रयोग गर्यो भने, करुणाको शब्द, प्रेमको शब्द प्रयोग गर्यो भने, मायाको शब्द, स्नेहको शब्द प्रयोग गर्यो भने त्यो शब्दले उसलाई सुखी बनाउँछ। र कसैले गाली गर्यो, रिसराग गर्यो, तँ मम भन्यो भनेदेखि त्यहाँ दुःख पैदा हुन्छ। अब सुख दुःखको अनुभव शब्दबाट उसले भोगिरहेको हुन्छ। त्यस्तै स्पर्श पनि त्यस्तै हो। स्पर्शको आनन्द उसले छुएर आनन्द, छुन पाउँदा आनन्द भयो, कुनै चिज पनि प्राप्त गर्दा आनन्द भयो, कुनै चिजलाई आफ्नो साथमा प्राप्त हुँदा आनन्द भयो, त्यो स्पर्शको आनन्द भयो। अब जब त्यो चिज गुम्दाखेरि दुःख हुन्छ। स्पर्श भनेको त्यही हो। अब रूपमा पनि त्यही हो। आफूलाई आफ्नो स्वेच्छाले जुन कुरा देखिएको छ त्यो आफूलाई चाहिने हुन्छ। पाउँदाखेरि सुख भयो, नपाउँदा दुःख भयो। रूपको पनि त्यही हो। राम्रो चिज पाउँदा सुख भयो, नराम्रो चिज प्राप्त हुँदा अथवा देख्दा त्यो रूपलाई पाउँदा के हुने भयो, त्यहाँ पनि दुःख हुने भयो। त्यस्तै रस पनि, जिब्रो पनि त्यही हो। जिब्रो त तपाईँ हामी सबैले अनुभूत गरेकै कुरा हो। मिठो खाँदाखेरि खुसी लाग्छ, तितो खाँदाखेरि मिठो हुँदैन, दुःख लाग्छ, होइन? रस के, खाना पाउँदा सुखी हुन्छ, खाना नपाउँदा दुःखी हुन्छ। रस लिँदा सुखी हुन्छ, रस नपाउँदाखेरि दुःखी हुन्छ। तितो, मिठो, गुलियो, नुनिलो, पिरो, अब यो उसको भोग हो। के को भन्दाखेरि जिब्रोको। जिब्रोले के खोज्छ? तितो, मिठो, गुलियो, अमिलो, होइन, स्वादिलो खोज्छ, पिरो यस्तो खोज्छ। अब त्यो भयो भनेदेखि ऊ खुसी हुन्छ। जिब्रोसँगै जीवन पनि खुसी फिलिङ गर्छ, खुसीको महसुस गर्छ। त्यो भएन भने के हुन्छ? ऊ दुःखी हुन्छ। त्यसैलाई विषय भोग भनेर भनिन्छ। यसरी सुख दुःख त्यसले हाम्रो जीवनलाई पनि यही सूक्ष्म रूपमा यिनै के छ, विषय भोगबाट आउँछ अथवा यो ज्ञानेन्द्रियको अनुभवबाट हामीलाई विषय भोगहरूको सुख दुःखको अनुभूत हुन्छ। त्यस्तै नाकको पनि त्यही हो। सुगन्ध आउँदाखेरि आनन्द हुन्छ, दुर्गन्ध हुँदाखेरि दुःखी हुन्छ। अनि त्यसले जहिले पनि सुगन्धै खोजिरहेको हुन्छ, सधैँ सुगन्ध हुँदैन, दुर्गन्ध पनि आउँछ। त्यसकारण सुगन्ध प्राप्त हुँदाखेरि सुख हुने भयो, दुर्गन्ध हुँदाखेरि दुःखी हुने भयो। यसरी विषय भोग नाकले गरिरहेको हुन्छ। यी 5 ज्ञानेन्द्रियले जुन गर्ने जुन भोग छ त्यसैलाई विषय भनेर भनिन्छ। शब्दको विषय, स्पर्शको विषय, रूपको विषय, गन्धको विषय, होइन, रसको विषय। यति के गर्दछ भन्दा पञ्च ज्ञानेन्द्रिय मार्फत मानिसले यसरी 5 तत्त्वको भोग गरिरहेको हुन्छ अथवा विषय भोग गरिरहेको हुन्छ। त्यसैलाई के भनिन्छ भन्दाखेरि कारण शरीर भनेर भनिन्छ। जसमा भोग इच्छा अथवा भोग इच्छा चाहिँ के
यसमा कसरी समेटिएको हुन्छ भन्दाखेरि अब काम कर्म र अविद्या, अब त्यो सँगसँगै ज्ञानेन्द्रिय सँगसँगै काम कर्म अविद्या त्यही गाँसिएको हुन्छ। कालको कारणले इच्छा पैदा हुन्छ, इच्छा शक्ति पैदा हुन्छ। इच्छा शक्ति के को लागि हुन्छ भने कि त शब्दको इच्छा हुन्छ, कि त स्पर्शको इच्छा हुन्छ उसलाई, कि त रूपको इच्छा हुन्छ, कि त रसको इच्छा हुन्छ, कि त गन्धको इच्छा हुन्छ। त्यो चाहिँ कालको कारणले इच्छा शक्ति पैदा हुन्छ। इच्छा शक्तिको कारणले कामाशक्ति अथवा काम भोगको निर्माण हुन्छ। त्यस्तै महाभूतको कारणले शरीर शक्ति पैदा भयो। यो महाभूतको कारणले नै यो शरीर शक्ति निर्माण भएको, नत्र यो शरीर हुँदैन थियो। त्यो शरीर शक्ति भएको कारणले कर्मको सिर्जना भयो, कर्म सुरु भयो। उसले शरीरमा शक्ति भएपछि नै कर्म गर्दछ, त्यो भोग इच्छामा पर्यो। त्यो चाहिँ त्यस्तै कर्म अर्थात् कर्म संस्कार बन्दछ। शरीर शक्तिको कारणले कर्म हुन्छ, कर्म बनेपछि कर्म संस्कार बन्छ। कर्म संस्कार बन्नु नै भोग इच्छा हो, अनि त्यसले इच्छा थपिँदै जान्छ। त्यस्तै विषयको कारणले जुन 5 विषय छन्, यी 5 विषयको कारणले के हुने भयो त भन्दाखेरि माया सिर्जना हुन्छ। मायाबाट नै के हुन्छ? भ्रम हुन्छ, अविद्या हुन्छ। माया भनेको नै भ्रम हो, अविद्या हो। यसरी हाम्रो शरीरभित्र 5 विषय रूपी, जसलाई तन्मात्रा पनि भन्दछन्, पञ्चतन्मात्रा र 3टा भोग इच्छा गरेर जम्मा 8वटा शक्तिहरूले यो कारण शरीर सञ्चालन भएको छ। यो कारण शरीरको शक्तिले नै सूक्ष्म शरीर सञ्चालन छ, हाम्रो शरीर। अनि सूक्ष्म शरीरकै शक्तिले स्थूल शरीर सञ्चालन छ। अनि यसरी त्यो कारण शरीरको जुन प्रभाव हो त्यो सूक्ष्म शरीरमा पर्छ, सूक्ष्म शरीरको प्रभाव हो त्यो स्थूल शरीरमा पर्छ। त्यही अनुसार संसारमा उसले विषयको भोग गरिरहेको हुन्छ। उसको चरित्र त्यही अनुसार देखिन्छ, उसको संस्कार पनि त्यही अनुसार देखिन्छ र उसको वास्तविकता पनि त्यहाँ बाहिर देखिन्छ। के को कारणले भन्दा कारण शरीरको कारणले। अब यो सूक्ष्म शरीर र कारण शरीरलाई जबसम्म यो एउटा के हो त भन्दाखेरि सूक्ष्म शरीर र कारण शरीर योभन्दा अगाडि मैले भनेको थिएँ ज्ञानेन्द्रिय कर्मेन्द्रिय र अन्तःकरणलाई प्राणले सञ्चालन गर्छ भने जस्तै अब यो कारण शरीरलाई पनि यो प्राण शक्तिकै कारणले चलायमान गरिरहेको छ। आखिर यसलाई शक्ति त चाहिन्छ, सुन्नलाई नि शक्ति चाहियो, बोल्न पनि शक्ति चाहियो, हिँड्न पनि शक्ति चाहियो, सबै चिजलाई शक्ति चाहियो। त्यो कसले गरिरहेको छ भन्दा प्राण शक्तिले गरिरहेको छ। सूक्ष्म शरीरको सञ्चालन प्रक्रियाद्वारा नै स्थूल शरीर क्रियाशील हुन्छ। कारण शरीरको सञ्चालन प्रक्रियाबाट सूक्ष्म शरीर सञ्चालन हुन्छ, सूक्ष्म शरीरको सञ्चालन प्रक्रियाबाट स्थूल शरीर क्रियाशील हुन्छ। अब यो तथ्यलाई जुन सूक्ष्म शरीर, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर केमा अल्झिएको रहेछ भन्दाखेरि अविद्या रूपी माया जालमा अल्झिएको छ। किनकि यहाँ ज्ञान छैन। अहिले मैले भनिसकेँ विषय के हो त भन्दा माया हो। माया के हो त? अविद्या हो। अब विषय रूपी मायामा शब्द स्पर्श रूप रस गन्ध रूपी भोग जीवले गरिरहेको हुन्छ। त्यो भ्रममा परेर गरिरहेको हुन्छ, जसले संस्कार बनाउँछ, संस्कारको निर्माण गर्दछ। अब राम्रो कर्म गरेको छ भने राम्रो संस्कार निर्माण गर्दछ, नराम्रो कर्म गरेको छ भने नराम्रो संस्कार निर्माण गर्दछ। ल कस्तो संस्कार निर्माण गर्ने? त्यो उसको बौद्धिकतामा निर्भर गर्दछ, उसको बौद्धिक स्तरमा निर्भर गर्दछ, उसको पूर्व संस्कारमा निर्भर गर्दछ, उसको गाइडलाइनमा निर्भर गर्दछ, उसको गुरुमा निर्भर गर्दछ, उसको माता पितामा निर्भर गर्दछ। उनीहरूले जे गाइडलाइन दिए, जे मार्गदर्शन गरे त्यही अनुसार उसले सूक्ष्म शरीर कारण शरीर क्रियाशील गराउँछ र जसद्वारा शरीर सञ्चालन हुन्छ। अनि यस तथ्यलाई राम्ररी हामीले बुझ्न सकेनौँ भने सूक्ष्म शरीर र कारण शरीरको विषय भोगलाई, माया जाललाई, अविद्यालाई, अज्ञानतालाई राम्रोसँग बुझ्न सके। किनभने जीवात्मा के हुन्छ भने भोग विलासमै यो संसारमा अल्मलिन्छ, भोगमै अल्मलिन्छ, योगमा जान सक्दैन। किनकि शब्दको भोग तेरो र मेरो, त र म, राग र द्वेष त्यसमै अल्मलिन्छ। शब्दको भोगमा अल्मलियो तेरो मेरो, राग द्वेष, मिठो तितो हैन, खुसी र बेखुसी, सुख दुःख सब रूपी शब्दमै अल्मलिरहन्छ हैन। यो संसारको भोगमा नै अल्मलिन्छ। अब स्पर्शको भोगमा अल्मलिन्छ,
रूपको भोगमा अल्मलिन्छ, रसको भोगमा अल्मलिन्छ, गन्धको भोगमा अल्मलिन्छ, कामको भोगमा अल्मलिन्छ, कर्मको भोगमा अल्मलिन्छ र अविद्याको भोगमा अविद्याकै फेरिमा अथवा वरिपरि नै ऊ अल्मलिरहन्छ। त्यसरी अल्मलिएको जीवात्मा भोग विलासमा फसेर अविद्या रूपी अन्धकारमा संसारमा भड्किरहन्छ, जसलाई भौतिकवाद पनि भन्न सक्छौँ। जसलाई के भनिन्छ? भौतिकवाद। किनकि त्यो अविद्या र अज्ञानताको घेराबन्दीमै शब्द स्पर्श रूप रस गन्धलाई भोग गर्दै ज्ञानेन्द्रिय र कर्मेन्द्रियको माध्यमद्वारा यो शरीर सञ्चालन हुन्छ भने, अथवा यो बुद्धि सञ्चालन हुन्छ, यो मन सञ्चालन हुन्छ, यो अन्तस्करणहरू सञ्चालन हुन्छ भने त्यो भौतिकवादमा अल्झ्यो। अर्थात् जसलाई वैज्ञानिक भौतिकवाद पनि हामी भन्न सक्छौँ। यसरी भौतिकवादमा अल्झिन्छ, जसलाई राम्ररी हामीले बुझ्न सकेनौँ र यसलाई कसरी निवृत्त गर्न सकिन्छ, अथवा कारण जुन कुरा छ, कारण र सूक्ष्म शरीर छ, यसको जुन फङ्सन्स छ त्यसलाई राम्रोसँग बुझ्न सकिएन र यसमा अल्म्यौँ भने संसार रूपी मायामा हामी अल्झिन्छौँ। त्यसकारण यसलाई राम्ररी बुझेर सूक्ष्म शरीर, कारण शरीरको पनि कारण शरीर भनौँ न, कारण शरीर के हो त भन्दाखेरि सूक्ष्म शरीरको कारण शरीर, शरीरको कारण सूक्ष्म शरीर, सूक्ष्म शरीरको कारण शरीर होइन। र यसरी सूक्ष्म शरीर र कारण शरीरको जुन मायावी जालमाबाट हामी मुक्त हुन नसकेसम्म जीवात्मा मुक्त हुँदैन। अझ यसलाई हामीले अझ गहिराइमा गएर बुझ्ने हो भनेदेखि कारण शरीरलाई पनि अझ हामी त्यसमा खोज गर्ने हो भनेदेखि कारण शरीरभित्र के हुन्छ त, त्यो विषयमा के हुन्छ त भन्दाखेरि विषय भोगमा सत्व रज तम तीनटा गुण हुन्छ। सत्व गुणबाट बुद्धि होइन, रजोगुणबाट मन, तमो गुणबाट शरीर, इन्द्रिय र तन्मात्राको उत्पत्ति। अब यसलाई हामी अझ गहिराइमा जाँदाखेरि कारण शरीर भन्दा नि अझ परको गहिराइलाई हामीले यसलाई चिन्तन गर्दाखेरि कारण शरीरको कारण खोज्दा त्रिगुण शक्ति पाउँछौँ हामी। कारण शरीरको पनि कारण खोज्दाखेरि त्रिगुण शक्ति भने सत्व रज तम हो। सत्व रज तममा हामी पुग्छौँ। सत्व गुणबाट व्यक्तिको बुद्धिको उत्पत्ति भएको छ। रजो र तमो गुणबाट चाहिँ, अथवा रजोगुणबाट मन, तमो गुणबाट शरीर, इन्द्रिय र तन्मात्राको उत्पत्ति भएको छ। र त्यो यी तीन गुणहरू केबाट उत्पत्ति भएका छन् भन्दाखेरि अहङ्कारबाट उत्पत्ति भएको छ। यी तीन गुण केबाट उत्पत्ति भयो? अहङ्कारबाट। अहङ्कार के हो त? अहङ्कारको के कुरा हो त अहङ्कार भनेको? योभन्दा अगाडि पनि मैले भनिसकेँ। अहङ्कारको कारण के हो त भने समष्टि अथवा महतत्वको परिणाम हो। समष्टि अथवा महतत्व जुन भनेर हामी भन्छौँ, हाम्रो बुद्धि भन्दा पर रहेको समष्टि वा महतत्वबाट नै अहङ्कार उत्पत्ति हुन्छ। अब यो समष्टि तत्व अथवा महतत्वको के को परिणाम हो त? समष्टि अथवा महतत्व प्रकृतिको परिणाम हो। अब प्रकृति के को कारण हो? आत्माको कारण, ईश्वरको कारण, परमात्माको कारण प्रकृति। प्रकृति के हो त भन्दाखेरि परमात्मा अथवा आत्माको विस्तार हो। प्रकृति के हो? आत्माको विस्तार हो। र यो कारण शरीर, सूक्ष्म शरीर, यो जुन सत्वरजतम अहङ्कार, समष्टि बुद्धि होइन, अथवा महतत्वलाई भेदन नगरिकन, यसलाई भेदन गरेर जीवात्माले जबसम्म यसलाई भेदन गर्न सक्दैन, अथवा यसलाई डिसमिस गर्न सक्दैन, यसलाई जित्न सक्दैन, तबसम्म ऊ मुक्त हुँदैन। र यो भेदन गर्ने सामर्थ्य केमा छ त भन्दाखेरि साधनामा छ। त्यसैले धर्मशास्त्रले के भन्नु भन्दाखेरि साधना, योग साधना, मन्त्र साधना, प्रेम साधना, भक्ति साधना, कर्मयोग, भक्ति योग, मन्त्र योग, तन्त्र योग, प्रेम योग, लय योग इत्यादि योग साधना। योगको साधनाद्वारा नै यो जुन शरीरहरूलाई भेदन गर्न सक्छ जीवात्माले। यसलाई भेदन नगरेसम्म परमात्मा तत्त्व जान्न सक्दैन जीवले अथवा जीवात्माले, अथवा म भन्ने जुन तत्त्व छ त्यसले मलाई नै अथवा आत्मालाई जान्न सक्दैन, आत्मालाई देख्न सक्दैन, आत्मालाई बुझ्न सक्दैन। त्यसैले आत्माको विश्वास
गरिँदैन। अथवा आत्मा छ, कतिपयले बौद्धिक गहिराईमा जान नसकेकोले अथवा यो तत्त्व कुरालाई नबुझ्नाले आत्मालाई विश्वास गर्न धेरै मुस्किल छ। किनकि यो जुन मायावी जुन शरीर छ, सूक्ष्म शरीर र कारण शरीर, यो सत्व रज तम अहंकार हैन, तन्मात्रा, इन्द्रियहरू हैन, पञ्चमहाभूत, यी सबै छन्। यसले मायावी खेल खेलेको हुन्छ, भ्रम जाल बनाएको हुन्छ। यो जाल हो, जसरी माकुराले जालो बनाउँछ त्यस्तै यो एक किसिमको जाल हो। यो जालो नतोडेसम्म जीव तत्त्वलाई, यथार्थ शुद्ध चेतन तत्त्वलाई पाउन सक्दैन। शुद्ध चेतन तत्त्वलाई नपाएसम्म जीवात्माको मुक्ति हुँदैन, अथवा उसले वास्तविकतालाई बुझ्न सक्दैन, प्रकृतिलाई जान्न सक्दैन, ईश्वरलाई जान्न सक्दैन। प्रकृतिक अहंकार भन्दा पनि पर छ। अहंकार के हो भने अविद्या हो। अहंकार के हो भने अहंकार एउटा पर्दा हो। जबसम्म पर्दा खुल्दैन तबसम्म नाटक हामीले देख्न सक्दैन। त्यसकारण पर्दा खुलाउने प्रयोग के हो त भन्दा योग। योगले पर्दा खुलाउँछ, वास्तविक तत्त्व खुलाउँछ। त्यसकारण तत्त्व ज्ञान हुनुपर्छ भन्छ नि। तत्त्व ज्ञान भनेको यही। तत्त्वलाई जान्यो भने के चिज यो मानव शरीर, सूक्ष्म शरीर, कारण शरीर, सत्वरजतम हैन, शरीर, इन्द्रिय, तन्मात्रा हैन, पंच ज्ञानेन्द्रिय, पंच कर्मेन्द्रिय, अन्तस्करण, प्राण, बुद्धि, अहंकार, मन हैन, जति पनि कुराहरू छन् यी सबै के भन्छ जाल हो। यो जालोलाई नतोडेसम्म, अथवा यो एउटा पर्दा हो, पर्दालाई नतोडेसम्म प्रकृतिलाई बुझ्न सकिँदैन। ईश्वरीय प्रकृति, ईश्वरको प्रकृतिय विस्तारलाई बुझ्न सकिँदैन। त्यो विस्तारलाई नबुझेसम्म आत्मालाई पनि बुझ्न सकिँदैन। त्यसैले भन्ने गरिन्छ नि, प्रकृतिमा जो रमाउँछ ऊ कवि हुन्छ अरे। यहाँ प्रकृतिमा रमाउने मानिस कवि हुन्छ, कवित्वलाई प्राप्त गर्दछ। अब कवित्वलाई प्राप्त गर्नु नै आत्मालाई प्राप्त। त्यसकारण हामीले हाम्रो शरीरको संरचनालाई राम्ररी बुझ्न सक्यौँ भने हाम्रो जीवन पनि सफल हुन्छ। यो वास्तवमा आत्मज्ञानका कुराहरू हुन्। र भौतिक जगतमा त अब भोगविलासमै रमाउने कुरा भइगयो। तर यो भोगविलास भन्दा नि पर केही छ कि? म को हुँ भन्ने कुरा छ कि? म किन आएँ संसारमा र मेरो कर्म के हो र म कहाँ जानु छ भन्ने कुरालाई पनि हामीले त्यसलाई पनि हामीले एउटा महत्त्वपूर्ण कुराको रूपमा लिँदै अगाडि बढ्यौँ भने अब हामी चाहिँ के हुन्छौँ भने आत्मा अनुभूतिको मार्गमा अगाडि बढ्छौँ, जसलाई हामीले अध्यात्मवाद पनि भन्न सक्छौँ। अहिलेको आधुनिक परिभाषामा वैज्ञानिक अध्यात्मवाद भन्न सक्छौँ। भौतिकवाद भनेको चाहिँ संसारको विषयमा अल्मलिनु हैन, जन्म मृत्यु रूपी चक्रमै अल्मलिनु, अविद्याको जुन अन्धकारमै अल्मलिनु, ज्ञान रूपी प्रकाशमा यो अन्धकारलाई छेडेर, अन्धकारलाई हटाएर अथवा अविद्याबाट पार भएर विद्यामा भन्दा नि पर गएर आत्माको अनुभूति गर्नु चाहिँ वैज्ञानिक अध्यात्मवाद। यो संसारमा दुईटै कुरा छ, एउटा वैज्ञानिक भौतिकवाद छ, अर्को वैज्ञानिक अध्यात्मवाद छ। दुवै आवश्यक छ। तर वैज्ञानिक भौतिकवादमा टेकेर वैज्ञानिक अध्यात्मवादलाई प्राप्त गर्नु नै जीवनको मूल लक्ष्य। यसमा हामी अल्मलिनु हुँदैन। जबसम्म अल्मलिन्छौँ तब के हुन्छ त? हाम्रो वास्तविकता अथवा जीवन त्यसै खेर जान्छ, असफल हुन्छ। धन्यवाद। आजलाई यति भन्दै यहाँहरू समक्ष आजको लागि यति नै विचार राख्दै यहाँबाट बिदा चाहन्छु। जय होस्।